नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज अलि फरक विषयबारेमा चर्चा गरौँ। अमेरिकी स्वार्थमा चलिरहेको रुस र युक्रेन युद्धको चर्चा आज म गर्न चाहन्न। रुस र युक्रेन बीच चलिरहेको युद्ध विरामको वार्ता नौटङ्की साबित गर्दै अमेरिका र बेलायतले युद्ध भड्काइरहेका छन्। त्यसकारण रुस र युक्रेनको युद्धबारेमा चर्चा गर्नुको कुनै अर्थ देखिँदैन। त्यहाँ सङ्कट सिर्जना भइरहेको छ। रुसले रुबलमा पेट्रोलियम पदार्थको भुक्तानी गर भनेर युरोपियन मुलुकहरूलाई आदेश जारी गरेपछि युरोपियन मुलुकहरू पेट्रोलियम पदार्थको सङ्कटमा फस्ने भएका छन्। अमेरिकाले पेट्रोलियम पदार्थको उत्खननमा ध्यान पुर्याऊ भनेर आफ्नो देशभित्र अभियान थालनी गरेको राष्ट्रपति जो बाइडेनले त्यस्तो आदेश दिइसक्नु भएको छ। यता भारतको भ्रमणमा नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा आज पुग्नु भएको छ। आजै भारतीय जनता पार्टीको कार्यालयमा नेपालबाट प्रधानमन्त्रीको टोलीका साथमा पुगेका 50 जना जम्बो प्रतिनिधिमण्डल प्रवेश गर्ने तयारी गरेको छ। प्रधानमन्त्री देउवाको भ्रमणमा नेपाल र भारतबीच विद्यमान सीमा समस्या बारेमा प्रसङ्ग नउठ्ने भएको छ। जो जटिल मुद्दा हो, भारतले सीमा अतिक्रमण गरिरहेको छ, तर त्यही सीमा अतिक्रमण बारेमा चर्चा नै नहुने भएपछि प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको औचित्य छैन भन्ने कुरो पनि स्पष्ट हुन्छ। त्यसकारण यो औचित्यहीन भ्रमण बारेमा पनि चर्चा गर्नुको कुनै अर्थ देखिँदैन। आज म नेपाली जनता र नेपाल राष्ट्रको सरोकारको विषयमा चर्चा गर्न आवश्यक ठानेको छु। संविधान सभाले 8 वर्ष समय लगाएर बनाएको भनिएको संविधानको प्रस्तावनामै लेखिएको गन्तव्य समाजवाद र समृद्ध नेपालको परिकल्पना गरेका राजनीतिक दलका नेताहरूले भ्यू टावर निर्माण, मन्दिर निर्माण र चर्च निर्माणमा गरिरहेको प्रतिस्पर्धाबारे मलाई आज चर्चा गर्न आवश्यक लागेको छ। हुन त संसदवादी राजनीतिक दलका नेताहरू सबैले समाजवादका कुरा गर्छन्। संविधानमै प्रस्तावनामा गन्तव्य समाजवादका कुरा लेखिएका छन्। सबै पार्टीका विधानहरूमा समाजवादको परिकल्पना गरिएको छ, तर समाजवादको गन्तव्य कुनै पार्टीले पछ्याउन सकेको देखिँदैन। बरु सबै दलहरूले मन्दिर सजाउने, चर्च बनाउने, भ्यू टावरहरू निर्माण गर्ने प्रतिस्पर्धा गरिरहेका छन्। यो अनावश्यक लगानीमा भइरहेको प्रतिस्पर्धाले नेताहरू गलत बाटोमा गइरहेका छन्। नेताहरू श्रीलङ्काको बाटोमा गइरहेका छन्। नेताहरूले श्रीलङ्काको जस्तै नेपालमा आर्थिक सङ्कट सिर्जना गर्ने तयारी गरिरहेका छन् भन्ने कुरा देखिन्छ। नेताहरूको कार्यशैली देख्दा लाग्छ मन्दिर, चर्च र भ्यू टावरले जनतालाई समाजवादको स्वाद चखाउँदैछन्। 10 वर्षे जनयुद्ध गरेर 17,000 नेपाली जनताको रगतको पोखरीमा उभिएका नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले रोल्पामा 6,10,65,000 रुपैयाँको लगानीमा निर्माण भएको भ्यू टावर हालै मात्र उद्घाटन गर्नुभएको छ। केपी ओली नेतृत्वको सरकारले केपी ओलीको आफ्नै गृह जिल्ला झापामा करोडौँ लगानी गरेर भ्यू टावर निर्माण गर्ने भनेर निर्णय गरेपछि भ्यू टावर निर्माण गर्ने प्रतिस्पर्धा चलेको जस्तो देखिन्छ। गत सोमबार प्रचण्डले उद्घाटन गर्नुभएको भ्यू टावरका बारेमा निकै चर्चा सुरु भएको छ। भ्यू टावरबाट नेपालको गरिबी हेर्ने हो कि नेपालको वर्ग विश्लेषण गरिने हो? नेपाली जनतामा कति प्रतिशत धनी छन्, कति प्रतिशत गरिब छन्, कति प्रतिशत किसान छन्, कति प्रतिशत मजदुर छन्, यिनीहरूको वर्ग विश्लेषण गरेर वर्गीय समस्या समाधानको निम्ति प्रचण्डको भ्यू टावरले के योगदान गर्ने हो? प्रचण्डले यसको जवाब दिन सक्नु पर्दछ। जनतामा बेरोजगारी व्याप्त छ। 80 लाख नेपाली युवा विदेशमा रोजगारीका निम्ति पुगेका छन्। ती युवाहरू कहिले लास बनेर फर्किएका छन्, कहिले तडपिएर उतै मरेका छन्।
उनीहरू ठगिएका छन्, लुटिएका छन्, महिलाहरूका यौन शोषण गरिएका छन्, महिलाहरू विदेशी भूमिमा गर्भवती बनेर नेपाल फर्किन्छन्, कतिका घरबासहरू उजाड भएका छन्। प्रचण्डले उद्घाटन गरेको, प्रचण्डले शिलान्यास गरेका, केपी ओलीले शिलान्यास गरेका यी भ्यू टावरहरूले यस्ता समस्या समाधान गर्लान्? प्रश्न खडा हुनु स्वाभाविक हो। रोजगारी सृजना गर्नतर्फ भ्यू टावरको कुनै योगदान होला? प्रचण्ड जस्तो नेताले भ्यू टावरमा लगानी गर्नु प्रत्युत्पादक हो भन्ने कुरा अरूलाई बुझाउनु पर्ने होइन र? स्वयं उनले नबुझेको जस्तो जनताले देख्नु परेको छ। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी ओली प्रमुख प्रतिपक्षी दलका नेता 2/3 बहुमत नजिकको दलको सरकार बनेर 3.5 वर्ष शासन गरेका व्यक्तित्व प्रधानमन्त्री रहेकै बेला पशुपतिनाथको मन्दिरमा सुनको जलहरीले सजाउने काम गरियो। त्यसले नेपालमा विद्यमान समस्याहरूमध्ये कुन समस्यालाई सम्बोधन गर्यो वा अब गर्ला भन्ने कुरा कम्युनिस्ट पृष्ठभूमिबाट वर्गशत्रु सफाया अभियानको नेतृत्व गर्दै सामन्तका नाममा मानिसका गर्दन छिनालेर राजनीतिमा उदाएका केपी ओलीले मन्दिर सजाएर किसान र मजदुरको समस्या समाधान हुने देख्नु भएको हो? यसले यस्तै सन्देश दिएको छैन र? केपी ओलीकै नेतृत्वको सरकारले भूकम्पले ढालेको धरहरा निर्माण गरायो, सम्पन्न भयो। त्यो धरहराको निर्माण कार्य सम्पन्न भइसकेको छ। धरहरा निर्माणका निम्ति निकै हतार भयो, तर धरहरा निर्माणका क्रममा भएको खर्च जत्तिकै लगानी गरेर राजधानीमा एउटा सुविधा सम्पन्न अस्पताल निर्माण गरिदिएको भए, त्यो अस्पतालमा निःशुल्क उपचारको व्यवस्था गरिएको भए, त्यसमा निश्चित रूपमा नेपालका गरिब जनताले उपचार गर्न पाउँथे। नेपालका नेताहरूले विदेशी भूमिमा गएर राष्ट्रको सम्पत्ति लगानी गरेर करोडौं खर्च गरेर गर्ने उपचार पनि सम्भवतः नेपालमै हुन सक्थ्यो। त्यो राष्ट्रको सम्पत्तिको लुट यतै सदुपयोग हुन सक्दथ्यो। जनताका छोराछोरीलाई निःशुल्क शिक्षाको व्यवस्था गराउला धरहराले, किसानहरूलाई रासायनिक मल उपलब्ध गराउला धरहराले, महानगरपालिकाभित्र मोनोरेल गुडाउला धरहराले। धरहराले के देला? वास्तवमा धरहराले केही दिने छैन। मात्र काठमाडौँमा एउटा धरहरा छ जो काठमाडौँको सबैभन्दा अग्लो भौतिक संरचना हो भन्ने सन्देश मात्र दिनेछ। केपी ओलीले रूपन्देहीको तिलोत्तमामा करिब 14 करोड रुपैयाँ लागतमा बनेको भ्यू टावर गत मङ्गलबार मात्रै उद्घाटन गर्नुभएको छ। ओलीले भ्यू टावर बनाउने काम एमाले सरकारमा आएपछि सुरु भएको भन्दै आफ्नो कामको बयान गर्नुभयो, आफ्नो कामको गौरव गर्नुभएको छ। त्यो भ्यू टावरले रूपन्देहीका जनतालाई के दिने हो? ओलीले बयान गर्नु भएन। उहाँको भाषण सुन्दा लाग्थ्यो यो देशको विकासका पूर्वाधार भ्यू टावर नै हुन्, भ्यू टावरले नै नेपाललाई समृद्ध बनाउनेछ। केही दिन अघि अर्थमन्त्री जनार्दन शर्माले रुकुममा पुगेर चर्च निर्माणका लागि शिलान्यास गर्नुभएको छ। चर्च निर्माण भएपछि जनताले के पाउने हुन्? जनयुद्धको सैन्य कमान्डर बनेर युवाहरूलाई आमूल रूपान्तरणका लागि युद्धमा होमिन निर्देशन गर्दा यस्तै चर्च निर्माणको परिकल्पना कार्यकर्ताहरूलाई देखाइएको थियो र? अर्थमन्त्री जनार्दन शर्माले आफ्नो विगत सम्झनुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ। नेताहरूको कार्यशैली र प्रवृत्तिले गर्दा जनता हैरान भइसकेका छन्। नेताहरूले राजनीतिक परिवर्तनलाई जनताका बीचमा पुर्याउन आवश्यक ठानिरहेका छैनन्। राजनीतिक परिवर्तनको अर्थ के हो यो विषयमा नेताहरूले सोच्न सकिरहेका छैनन्। जनताका घरमा राजनीतिक परिवर्तनको अनुभूति हुन सकेको छैन। आफूहरू प्रधानमन्त्री बन्नु, मन्त्री बन्नु नै राजनीतिक उपलब्धि ठानिरहेका नेताहरूले जनतामा चुलिँदै गइरहेको असन्तुष्टि विस्फोटक बन्ने अवस्थातर्फ ध्यान पुर्याइरहेका छैनन्। जनताका लागि प्राथमिकताका विषय के हुन्? कमसेकम कम्युनिस्ट आवरणका नेताहरूले सोच्नु पर्दैन?
जनताका आवश्यकतालाई प्राथमिकतामा राखेर अगाडि बढ्ने नेताहरूलाई अरूले सिकाउनु पर्ने हो र? किसानका समस्या के छन्? मजदुरका समस्या के छन्? जनताका छोराछोरीले अस्पतालहरूमा उपचार गर्न सक्ने अवस्था छैन। जनताका छोराछोरीहरू रोजगारीका निम्ति विदेशी भूमिमा पसिना बगाउन बाध्य भइरहेका छन्। जनताका छोराछोरीहरूले स्कुलहरूमा कलेजहरूमा पढ्न पाइरहेका छैनन्। के जनताका यस्ता समस्याहरू मन्दिर निर्माण गरेर, चर्चहरू निर्माण गरेर, भ्यू टावरहरू निर्माण गरेर, धरहरामा करोडौं रुपियाँ खर्च गरेर समस्या समाधान हुन सक्छन्? नेताहरूले यस्ता विषयबारेमा कहिले सोच्ने? अझ भन्ने हो भने कम्युनिस्ट नेताहरूले नसोचे कसले सोच्ने? हस्, आजलाई यति मात्र। धन्यवाद।